हेलो एन्ड नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा है। र आज चाहिँ हामी सबै दाजुभाइ मिलेर दोभान घुम्न जाँदैछौँ। सो एउटा बाइक चाहिँ यहीँ छ है, हामीहरूको बाइक चाहिँ माथि छ। बाइक स्टार्ट नगरे नि धेरै भयो है। एकछिन तताउनु न। सब 4x4 छ यार। सो गाइस अब चाहिँ हामी हिँड्न लाग्यौँ है। आउन है। आयो गाडी बब्बाल रेड क्रसको रहेछ, फेरि कस्तो एक्सिडेन्ट भयो। अहिले चाहिँ हामी यो खानीखोला भन्ने ठाउँमा आइपुगेको छौँ है। खानीखोला बजार हो यो चाहिँ, हाम्रो घर नजिकै बजार हो होइन। प्रहरी बिट पनि यहीँ छ है, तर खासै केही हुँदैन क्या। अहिले लकडाउन पुरै ठुलो भइसकेको छ हाम्रोतिर। तपाईँहरूतिर कस्तो छ है? यस्तै हो। जाम अहिले हामी जाने भने चाहिँ ऊ माथि डाँडामा हो होइन। अब बाटो पुरै अफरोड छ भन्ने सुनेको छ, गएको चाहिँ छैन अहिलेसम्म है। त्यही हो, कतिको अफरोड छ कति गाह्रो हुन्छ। डबल बसेको छौँ हामी, फेरि पछाडि छ होइन। सबैजना दुईजना छौँ हामी। सो हेरौँ कस्तो छ बाटो, के हुन्छ है। बाइकले कतिको साथ दिन्छ उकालोमा, ओर्लिनु पर्छ कि पर्दैन है। त्यही हो, यतातिरको यो लकडाउन भएपछि मान्छेहरू प्रायः धेरै जान थालेको रहेछ क्या। धेरै अब हुन्छ नि त, आफ्नो फ्रेन्ड जोनमा भएकोहरूले धेरै फोटो हालिरहेको थिए। सो हामी पनि सबैजना मिलेर गइदिउँ भनेर हिँडिरहेको छौँ आज चाहिँ होइन। तपाईँहरूले देख्नु भएको छ कि छैन है, तर यो क्यामेराले त्यति राम्रो चाहिँ देख्दैन। ऊ माथि डाँडामा पुग्ने हो, त्यो जुन माथि बादल लागिरहेछ नि, त्यतातिर पुग्नुपर्छ हामी चाहिँ होइन। अहिले चाहिँ यो सिम बजार भन्ने ठाउँमा आइपुग्यौँ। र अब तपाईँहरूलाई म पुरै भन्छु कताबाट जाने भनेर है। यता दाइहरूलाई थाहा छ अरे बाटो चाहिँ, जोस् उनीहरूको पछि गएर म तपाईँहरूलाई पनि भनिदिन्छु बाटो कताबाट जाने हो। नौबिसे बजार आइपुग्नु लागेको छ है। अहिले चाहिँ हामी नौबिसे बजार आइसकेको छौँ है। र अब यो यहाँबाट तल गएपछि मुलिनको बाटो हो, र हामी चाहिँ माथिल्लोबाट जानुपर्छ दामन जानेपट्टि होइन। तर यही हो नौबिसे बजार भनेको चाहिँ हाम्रो होइन। खासै ठुलो छैन तर ठिकै छ है, रमाइलो छ। लकडाउनले गर्दा सटरहरू पनि सबै बन्द छन् होइन। यहीँबाट माथि जाने जस्तो छ है। ल अब यहाँबाट अफरोड सुरु भयो है। अलि मेरो बाइकले हिलो चाहिँ देख्नै हुन्न क्या, चिप्लिहाल्छ क्या। त्यही हो होइन, पुरै कन्स्ट्रक्सन चलिरहेको रहेछ यतातिर बाटो बनाउने। पानी नपर्दा त अहिले पनि ठिकै छ, तर पानी पऱ्यो भने चाहिँ लास्ट गाह्रो हुन्छ क्या। यस्तो माटोको बाटोमा ग्राभल त्यति रहेछ यता। तपाईँहरू जब नौबिसेबाट भित्र छिर्नुहुन्छ नि, त्यसपछि चाहिँ सिधै जुन पहिलाको बाटो छिर्नु भयो नि, त्यो मेन बाटो छोड्दै नछोडिकन आइरहनु पर्ने रहेछ है अहिलेसम्मलाई। यो सानो झर्ना हो है गाइस, यो चाहिँ झर्ना लाइट हो। यो झर्ना लाइट अचेल सबै जमाना सबै फेसबुक लाइट मेसेन्जर लाइट के चलिरहेको, यो झर्ना लाइट हो होइन। पारेको केटोले बिचमा जङ्गल सफारी पनि हुन्छ है दामी। फेरि रमाइलो रहेछ ठाउँ चाहिँ, जे होस् है। हिँडेर आउँदा गाह्रो होला, तर बाइकमा चाहिँ जे होस् रमाइलो हुँदो रहेछ होइन। पानी परेको बेला चाहिँ नआउनु है तपाईँहरू, फेरि एकदम गाह्रो छ यो। बाटो चाहिँ भर्खर खन्या हो जस्तो हो कि के हो यार, यो ढुङ्गा छ है। पुरै बाइकै नाच्दै गर्छ यार। लास्टमा यो ठाउँमा आइपुग्दो रहेछ होइन। र यहाँबाट राइट जानुपर्ने हामी है। लास्ट चाहिँ कडा बाटो रहेछ यार हाइट। एक्लै छ, एक्लै त तान्छ फेरि मजाले होइन। ओ भाइ मारो मुझे मारो भन्ने चाहिँ लास्ट डर लाग्ने यार। त्यही कत्रो भिड हो, बिच जानु पर्यो यार हाइट। ए बा हो बाटो कडा
लास्टै क्या लास्टै हिँड्न पनि कलतिर हेर्न त सक्दैन यार म हाइट हेर बाटो हाइट लास्ट बबाल क्या बबाल एडभेन्चर नि बबाल एडभेन्चर ओर्लिने कसरी हो अहिले आयो है ठेल्न पर्छ हाइट ओरे रे बबाल एडभेन्चर हुन्छ नि गाइज ओरे हाइट लास्ट डर लाग्ने क्या म तपाईँहरूले देखाउँछ है बन्द गरिदियो लास्ट त्यहाँ बाइक आएकै छैन ठेल्न पछाडिबाट हेर ओ बाइकमा चढेर बाइक उठ्दाखेरि त ज्यानै त्यो पुरै मनै सिरिङ हुने क्या यो ब्रो आयो है 220ले तानेन है अहिले आएर ओ हिँड लास्ट गाह्रो रहेछ गाइज लास्ट गाह्रो तिमीहरू आउँदै गर होला हाइट सिङ्गल पनि तान्न गाह्रो छ यार बाइकले बब्बाल उफ्रिन्छ क्या बब्बाल जान सकिन्छ यहाँबाट दुईजना अलि माथि गएर बसौँ न स्ट्यान्ड ल हिँड्नु यो के पाराले खने अब बाटो हो क्या यार राइट यस्तो नि बाटो हुन्छ त बौला पाराको बाटो छ यार यो त लास्टै गाह्रो यार यस्तोमा रोक्यो भने रोके हुन्छ बरु अगाडि जान्छ यार म त खतम बाटो छ क्या यार त माम पुरै छुन्छ यार तल ग्राउन्ड क्लियरेन्स कम छ यार यो बाइकको यही बाटो खन्दै त्यहाँ पुगेर रहेछ लिखु भन्ने ठाउँ जानलाई खने भन्ने सुनेको थिएँ है बब्बाल खन्नेलाई नि गाह्रो छ यार बाटो हेर ओर्ला यार लास्ट चिप्लिने यार बाइक त छोडा भाइ ल गाइस आइपुग्यौँ है हामी आइपुग्यौँ बब्बाल रहेछ त यार बब्बाल मान्छेहरू टन्नै आउने रहेछ नि त अब पार्क गरिदिउँ बाइकलाई होइन हाम्रो डेस्टिनेसनमा आइपुगिसकेछौँ है तपाईँहरू देख्न सक्नुहुन्छ झर्ना पुरा 3 छाङ्गे झर्ना होइन तर 2 छाङ्गे मात्र छ होइन पुरै पिस पारामा झरिरहेछ सो कति भाइहरू पुरा नुहाउन रेडी भइसकेका छन् यस्तो छ है ठाउँ जोस बब्बाल छ बब्बाल
लगाइ छ। अब चाहिँ हामी पुरै झर्नामा पहिला हानेर हिँडिसक्यौँ हैन। त्यही हो, अब बाटो सबै यस्तै त हो है। यहाँबाट नि देखाइदिउँ न। ल हिँड्यौँ। पुरा यो बाटो चाहिँ लिखु गाउँ रहेछ त, मास्तिर त्यता जानलाई खनेको भन्दै थियो एउटा भाइले, अघि सोधेको थिएँ मैले है। त्यही हो गाइज, अब अरू भने त्यस्तै हो, भोक लागिसक्यो होइन। अब घर फर्किँदैछौँ हामी। बाटो खतरा छ यतातिरको होइन। जे होस् आजको दिन चाहिँ बब्बालै भयो। अरू दिन सधैँ लकडाउनमा होइन, घर आनन्दले त्यत्तिकै आनन्दले भन्दा नि झ्याउ लागेर बस्नु पर्थ्यो बोर भएर है। अब गाउँमा वाइफाई पनि हुँदैन त्यस्तो साह्रो। अब यसरी घुम्न आएपछि त बब्बालै भयो नि त। मामफुली भिर हेर्नु न, भिर ऊ पारि हो। झर्ना क्यामेराले क्याप्चर गर्छै गर्दैन त्यो चाहिँ। जाम अब। लगाइ चाहिँ अहिले चाहिँ हामी फेरि माथि दोभान त्यो के अरे दोभान पुगेर आइसकेको छौँ होइन। अहिले नौबिसे आइपुगेको, नौबिसे आइपुग्यौँ है। त्यही हो गाइस, अब भिडियो यहीँ इन गरिदिउँ होला। सो डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब है। किप लभिङ, किप सपोर्टिङ है। स्टे होम, स्टे सेफ। हामी जस्तो बौला पारामा चाहिँ नहिँड्नु होला फेरि गाइस। यो